आफ्नो आँटा उठाउँछु मलाई बाट आउँछु मलाई गुहा परम प्रभुबाट आउँछ जसली स्वर्ग पृथ्वी सिर्जन भो जसली पृथ्वी सिजन हो पर्वतरूतिर म आफ्नो आँखा उठाउँछु मलाई गुहर्काबाट आउँछ मलाई गुहा परम प्रभुबाट आउँछ जसली स्वर्गारा पृथ्वी बिर्छनु हु जसली स्वर्गारा पृथ्वी बिर्छनु हो अब हामी आखा बन्द गरौ हाम्रो ओठलाई महौन नराख किनभने हामीलाई यस्तो परमेश्वर आज हामीले पाएका छौँ ताकि उहाँले आफ्नो पुत्र संसारमा पठाउनु भयो आज एकलौटी पुत्र नभनिकन आज बाँकी नराखिकन हामी संसारको निम्ति उहाँले दिनुभयो यस कारणले गर्दा हाम्रो ओठहरू खुलाउँदै हाम्रो जिब्रोले परमेश्वरको आराधना गर्दै हाम्रो स्वरहरू चाल्दै हामी उहाँलाई धन्यवादको स्तुतिको आराधना दिनेछौँ तपाई धन्य छु तपाईँ हुनुहुन्छ कहिले पनि धन्यवाद हामी विभिन्न क्षेत्रहरूबाट प्रभु आज तपाईँको नाउँलाई उचाल्न प्रशंसा गर्न प्रभु आज हामी खडा भएका छौँ बिचमा प्रभु तपाईँको उपस्थिति दिन हवस् प्रभु आज हामी तपाईँको नाउँलाई उच्चाल्दछौँ

कुनै पनि कुरामा सक्दैनौँ तपाईँले यति महान प्रेम गर्नुभयो यसै कारणले प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ धन्यवादको भेटीहरू लिएर धन्यवादको उपहारहरू लिएर विश्वासको उपहारहरू लिएर प्रभु आज सङ्गतिको उपहारहरू लिएर बाइबल अध्ययनको उपहारहरू लिएर उपस्थितिमा हामी तपाईँलाई किनै पो दिन सक्छौ र आज हाम्रो जीवन आज हाम्रो सारा जीवनलाई प्रभु तपाईँको हातमा हामी अर्पण गर्दछौँ जसरी तपाईँले आफ्नो एकलहौटी पुत्र नभनी बाँकी नराखी प्रभु संसारको लागि उपहार दिनुभयो था था प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यस बेलुकी पक प्रभु तपाईँको नाउँ स्तु प्रशंसाट परमेश्वर पिता हामी तपाईँको नाउँ सधैँभरि उचाल्दछौँ प्रभु तपाईँ हिजो आज सधैँभरि एक समान हुनुहुने परमेश्वर कहिले अदल बदल हुनुहुन्न तपाईँ सधैँभरि एक समान हुने परमेश्वर कहिले परिवर्तन नहुनुहुने परमेश्वर इजरायललाई रक्षा गर्नुहुने कहिले न त सुत्नुहुन्छ न त आफ्नो संसारका ओ मानिसहरू प्रति जनहरू प्रति जहिले पनि आफ्नो दृष्टि लगाइरहनु हुने परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद हुन्छ थ्याङ्क यू होली स्पिरिट परमेश्वर बुवा तपाईँलाई महिमा आदर र अनि भक्ति भएको होस् हो बुवा तपाईँको नाउँ सधैँभरि उचालिएको होस् परमेश्वर पिता आज हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु आज साँच्ची नाम्रो निम्ति तपाईँ जन्मनुभयो आज हाम्रो निम्ति तपाईँ कलबरी पुस्मा कृषि पाइ हुनुभयो प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु तपाईँको नाउँ स्तुति होस् तपाईँको नाउँ सबैभन्दा उच्च छ परम प्रभु ओ परमेश्वर पिता हामी तपाईँको नाउँलाई धन्यवाद चढाउँदछौँ प्रभु तपाईँलाई आदर होस् तपाईँलाई प्रशंसा होस् শিকা ব্য নাই চিকোনো হা ব্যৰ্গ Prabhu malai tha paile, Prem gharno ho paise, Prabhu malai tha paile, Prem gharno ho roha rakhnus malai saha samati me roha rakhnus malai saha

नमा पाप को बो जछ जीव नमा हटब स्नुह श्री गाय बाप को बो जछ जीव नमा हटबो स्नुहश्री धन्यवाद छ परमेश्वर पिता साँच्ची नै बो हामी तपाईँलाई धन्यवाद दिन्छौँ आज हाम्रो जीवनमा एउटा पापको बोझले हामी लादिएका थियौँ हामी थाकि भएका थियौँ हामी त्यो दलदली हिलोमा फसिएका थियौँ तर हामीलाई जीवनको ज्योति दिएर चम्काउनु भयो त्यो अन्धकारबाट निकाल्नु भयो हाम्रो हातहरूलाई समातिकन त्यो दलदली हिलोबाट प्रभु त्यो अन्धकारबाट प्रभु तपाईँले निकाल्नु भयो प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ आज हामीले तपाईँलाई प्रेम गर्नुभन्दा पहिले प्रभु तपाईँले हामीलाई पहिला प्रेम गर्नुभयो आज योना पन्ध्रको सोह्रले भन्छ तिमीले मलाई रोजेनौ तिमीहरूले मलाई चुनेनौ तर मैले तिमीलाई रोजे मैले तिमीलाई चुने यसकारण फलफला हो साँच्चै नै बुवामी तपाईँलाई धन्यवाद दिन्छ धन्यवाद धन्यवाद सम्पूर्ण कुरा परम प्रभु तपाईँको हातमा यो छोटो आराधनालाई परम प्रभु तपाईँको हातमा समाप्नुपर्छ धन्यवाद अब उसको रल समय जति पनि अध्ययनहरू छ परम प्रभु म आफैलाई प्रभु तपाईँले प्रत्येक सुन्ने मण्डलीहरूलाई प्रभु तपाईँले आत्मिक कानहरू खोलिदिनुहोस् धन्यवाद सम्पूर्ण कुरा परम प्रभु तपाईँको हात माग्छु हुन्छ हामीले छोटो आराधना पनि गरिसकेका छौँ र समयलाई मध्यनजर राख्दै हाम्रो आठ पन्ध्र मिनट गइसकेको छ र हाम्रो अध्ययन चाहिँ अलिकति लामो नै हुन्छ अनि एकमा त म जहिले पनि छोटो गर्छु भन्दा भन्दै म अलिकति लामो गइहाल्छु है त म मा क्षमा माग्न चाहन्छु अनि भरिसके म मा छोटकारी नै सिभ्याउने कोसिस गर्छु र प्रभुलाई धन्यवाद होस् हामीले आराधना गरेर परमेश्वरलाई उचालेका छौँ र हामी एकचोटि हामी सबैजना हाल लुया भनौँ न है हामी एकले अर्कालाई नसुने तापनि हाम्रो हातहरू उचाल्दै हालु परमेश्वरलाई महिमा होस् है आज हाम्रो परमेश्वर चाहिँ जीवित परमेश्वर हुनुहुन्छ अनि उहाँ चाहिँ साँचो परमेश्वर हुनुहुन्छ अनि हामी उहाँलाई जब सेवा गर्छौँ हाम्रो दिलो च्यानाले गर्नुपर्दछ है यस कारणले उहाँ चाहिँ खुसी हुनुहुन्छ आनन्दित हुनुहुन्छ उहाँको जवनहरूलाई हेरेर र हुन्छ हामी बाइबल अध्ययनतर्फ हामी पसिसकेका छौँ र आजको दिनमा चाहिँ मति नौ अध्यायमा हामी आइपुगेका छौँ तपाईँले बाइबललाई खोल्न सक्नुहुन्छ मथी नौ अध्यायबाट आज हामी अध्ययन गर्न गइराखेका छौँ हामीले यो घटनालाई आज यो नयाँ नियममा भएको जति पनि दृष्टान्तहरू अनि घटनाहरू अनि यो सत्य येशुसँग येसुले येसु गर्नुभएका आश्चर्य कामहरू चङ्गाईका कुराहरू अनि उहाँसँग भएका जति पनि चेलाहरूको वार्तालापका कुराहरू प्रार्थनाका कुराहरू चङ्गाईका कुराहरू उपवासका कुराहरू अनि एकदमै चेलाहरूलाई बोलावट भएका कुराहरूलाई आज बेलु यो बेलुकी हामी हेर्न गइरहेका छौँ अनि यो चाहिँ कुनै पनि बनावटी होइन अनि यो चाहिँ सत्य हो र यस कारणले गर्दाखेरि हजुरहरूले यसलाई धेरैचोटि अध्ययन गर्नुभएको छ होला तर आज बेलुकी पनि हामी अध्ययन गर्नेछौँ र हामी केही के न केही कुरालाई बुझ्नेछौँ है हामीले हन्ड्रेड पर्सेन्टमा टु पर्सेन्ट हामीले केही न केही बुझ्यौँ भने पनि हामी रित्तो फर्किने छैनौँ है प्रभुले हामीलाई वचन अध्ययन गर, गर्दै गर्दा सुन्दै गर्दा प्रभुले हाम्रो आत्मिक कानहरू खोलिदिउन् अनि प्रकाशहरू दिउन् भनेर हामी मनमनै प्रार्थनासहित यो वचनलाई सुन्नेछौँ र म ती नौ अध्यायलाई हामी हेर्नेछौँ यस घडी अनि यहाँनिर चाहिँ विशेष गरेर हामीले हेऱ्यौँ भने पाँचवटा च्याप्टरमा हामी पाउन सक्छौँ छुट्टै छुट्टै सन्दर्भमा दिएको छ र आजको अध्ययन अलिकति लामो नै हुन सक्छ र एकदेखि अडतिस पदसम्म छ लामो नै छ तर म यसलाई चुटकारीमा जाने प्रयास गर्नेछु र पहिलो पहिलो च्याप्टर चाहिँ यहाँनिर के छ भन्दाखेरि चाहिँ इसुले पक्षघातीलाई निको पार्नु भएको दोस्रोमा मतीलाई भोलावट भएको तेस्रोमा उपवास सम्बन्धी प्रश्न गरिएको अनि चौथोमा यहीराइसकी छोरी निको भएको अनि त्यो चौथो च्याप्टरमा चाहिँ दुईटा घटनालाई हामी देख्न सक्छौँ हामी कतिचोटि अध्ययन गर्दै गर्दाखेरि त्यहाँनेरि अलिकति सन्दर्भ चेन्ज भएको छ चा, तर चौथोमा चाहिँ यहीराइसको छोरी भन्ने च्याप्टरमा चाहिँ दुईटा दुईजना व्यक्ति निको भएको कुराहरू अनि त्यहाँ चाहिँ युरेसको छोरी निको बनाउनु जाँदा जाँदै त्यहाँनेरि बाह्र वर्ष रगत बग्ने स्त्रीको पनि चङ्गाई भएको घटनालाई चौथो च्याप्टरमा चाहिँ दुईटा घटनालाई हामी देख्न सक्छौँ अनि पाँचौँ च्याप्टरमा चाहिँ दुई अन्ध मानिस भनेर दिएको छ छा। छैटौँ च्याप्टरमा चाहिँ थोरै खेतालाहरू भनेर दिएको छ अनि म हजुरहरूलाई च्याप्टरको सरस्वती पढेर मात्रै हामी केही खण्डलाई मात्रै खण्डन गर्नेछौँ कारण हामी समयलाई बचत गर्नेछौँ पहिलो च्याप्टर म पढ्न गइरहेको छु नौ अध्यायको एकदेखि तपाईँले पहिलो च्याप्टरलाई पाउन सक्नुहुन्छ सात आठ वर्षसम्म म सरस्वती पढ्नेछु यहाँनेरि आज एउटा घटनालाई देख्न सक्छौ जो चाहिँ यसुले पक्ष निको पार्नु भएको अनि म सरस्वती पढ्नेछु तपाईँले बाइबललाई हेर्नुहोस् यदि मैले गलत बोले गलत प्रचार गरेँ भने पनि गलत व्याख्या गरेँ भने पनि तपाईँले बाइबलमा चाहिँ सत्य भेटाउनुहुन्छ चा। म पढ्नेछु त्यसपछि यसु ढुङ्गामा चढेर पारी जानुभयो र उहाँको आफ्नो सहरमा आउनुभयो मानिसहरूले खाटमा पसरिरहेको एकजना पक्षघात रोग लागेको मानिसलाई उहाँ कहाँ ल्याइयो सुले तिनीहरूको विश्वास देखेर पक्षघातीलाई भन्नुभयो साहस गर तिम्रो पाप क्षमा भए तिन पदमा मध्ये कतिले आपासमा भने यिनी परमेश्वरको निन्दा गर्दैछन् यशुले तिनीहरूको विचार बुझेर भन्नुभयो तिमीहरू किन आफ्ना हृदयमा दुष्ट विचार गर्दछौ किनकि की के भन्नु सजिलो छ तिम्रो पाप क्षमा भए भन्नु कि उठ र हिँड भन्नु यहाँनिर पाठ पथलाई म रिपिट गर्दैछु किनकि के भन्नु सजिलो छ तिम्रो पाप क्षमा भए भन्नु कि उठ र हिँड भन्नु प्रश्न चिन्ह गरिएको छ तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भनी तिमीहरूले जान्न सक तब उहाँले त्यस पक्षघातीलाई भन्नुभयो उठ तिम्रो खाट बोक र घर जाऊ अनि त्यो उठ्यो र आफ्नो घरतिर लाग्यो जब भिडले यो देख्यो तब तिनीहरू भयाभित भएर मानिसहरूलाई यस्तो शक्ति दिनु परमेश्वरको प्रशंसा गरे हालै लोया यहाँनिर एकदमै एउटा अद्भुत र अचम्मको कार्य भएको छ यसुको जीवनबाट अनि यहाँनिर यसो क्रिसले यहाँ आश्चर्य काम गर्नु हुँदै गर्दा अचम्मको कामहरू गर्नु हुँदै गर्दाखेरि चाहिँ यहाँनिर कति श्रास्तिहरू मध्येले चाहिँ आपसमा यसरी क्रिसको निन्दा गरेको कुराहरू तिन पदमा हामी पाउँदछौँ यहाँ ख्रिसको निन्दा गरिएको कुरा हामी पाउँछौँ किन निन्दा गरियो भन्दाखेरि चाहिँ विशेष गरेर यहाँनिर चाहिँ ख्रिस यसुले है ख्रिस येसु चाहिँ ढुङ्गामा चढेर पारी जाँदै गर्दाखेरि चाहिँ उहाँको आफ्नो सहरमा आउनु भए पछाडि मानिसहरूले चाहिँ खाटमा पसरिरहेको एकजना पक्षघाती रोगीलाई चाहिँ आज मानिसलाई चाहिँ ख्रिसको चरणमा ल्याएको कुराहरू हामी यहाँनिर देख्न सक्छौँ अब त्यो त्यो पक्षघाती रोगी भएको व्यक्ति आफै आएको छैन तर त्यहाँनिर चाहिँ मानिसहरूले बोकेर ल्याएको कुराहरू हामी यहाँनिर अनि यसुले तिनीहरूको विश्वासलाई देखेर पक्षघातीलाई भन्नुभयो छोरा साफ तर तिम्रो पाप क्षमा भए भन्ने कुराहरू हामी यहाँनिर देख्न सक्छौँ विशेष गरेर यहाँ दुई पदमा अनि यहाँनिर यसु क्रिस्टले एउटा कुरा बताउनु भएको छ कि आज त्यो मानिसको त्यो मानिसको विशेष गरेर चाहिँ त्यो मानिसलाई चाहिँ यहाँनिर एउटा शब्द चलाउनु भएको छ उहाँले कि त्यो पक्षघाती रोगलाई उहाँले निको पार्नुभन्दा पहिले चाहिँ उहाँले एउटा शब्द चलाउनु भएको छ चा। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ पाप भन्ने शब्द चलाउनु भएको पाप छ पापको क्षमा भए भन्ने शब्दलाई प्रयोग गर्नुभएको छ अनि यही भर्सलाई मात्र आज हामी नौ अध्यायको एकदेखि आठ वर्षमा हेर्नेछौँ है त ख्रिस यसुले त्यो पक्ष घातीलाई निको पार्नु हुँदै गर्दा चङ्गाई गर्दै गर्दाखेरि आज किन ख्रिस यसुले जब त्यो मा ख्रिस यसुको सानो ती मानिसहरूले त्यो पक्षघातीलाई बोकेर क्रिसको चरणमा ल्याइदिनु भयो अनि जब क्रिस यसुले चाहिँ त्यो पक्षघातीलाई देख्नुभयो त्यो रोग लागेको मानिसलाई देख्नुभयो अनि त्यो मानिसलाई देखेपछि ख्रिस यसुले के भन्नुभयो तिनीहरूको विश्वास देखेर पक्षघातीलाई भन्नुभयो छोरा साफ गरेर तिम्रो पाप क्षमा भए भनेर भनेको छ किन चाहिँ क्रिस यसुले अब तिम्रो पक्षघाती रोगलाई म निको पार्नेछु अथवा तिम्रो पक्षघाती रोग चाहिँ यस घी निको हुनेछ भनेर किन भन्नु भएन तर क्रिस यसुले शारीरिक रोग देखिने रोग त्यो पक्षघाती रोगलाई भन्दा पनि आज त्यो नदेखिने रोग जो छोराभित्र भएको त्यो पापको कुरालाई चाहिँ क्रिस येसुले पहिलो प्राथमिकता दिएको कुराहरू हामी यहाँनेरि देख्न सक्छौँ तपाईँले बुझ्दै हुनुहुन्छ होला मैले भन्न खोजेको कुराहरू हामीले एकदेखि आठसम्म सरस्वती पढ्यौँ तर म अरू कुरालाई म खण्डन गर्दिनँ तर दुई पदको ख खण्डलाई मात्रै म खण्डन गर्न चाहन्छु किन क्रिस यसुले चाहिँ जब त्यो मानिसहरूले चाहिँ बोकेर त्यो पक्षघाती रोग लागेको मानिसलाई क्रिसको चरणमा ल्याइदिनु भयो अनि त्यस पछाडि त्यो रोग लागेको मानिसलाई क्रिस यसुले हेरिकन भन्नुभयो तिनीहरूको विश्वास देखेर पक्षघातीलाई भन्नुभयो छोरा सास गर तिम्रो पाप क्षमा भए किन क्रिस यसुले भएन तिम्रो पक्षघाती रोग चाहिँ अब निको हुनेछ भनेर किन भन्नु भएन पक्षघाती रोग चाहिँ उहाँको एउटा शारीरिक देखिने रोग थियो तर त्यसको साटोमा क्रिस यसुले पहिलो प्राथमिकता के भन्नुभयो तिम्रो पाप क्षमा भएको छोरा सास गर तिम्रो पाप क्षमा भए भन्ने शब्द यहाँनिर प्रयोग गर्नु भएको छ कुरालाई पाइनेरि देख्नु भएको कुराहरू हामी पाउँछौ यस कारणले गर्दाखेरि हामी देख्न सक्छौ तपाईँले फेरि पनि हेर्न सक्नुहुन्छ छ पदमा यहाँनेरि के भन्नुभयो पाँच पदमा पाप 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 भन्ने कुरालाई प्रयोग गरिएको छ किनकि के भन्नु सजिलो छ तिम्रो पाप क्षमा भए भन्नु कि कुट र हिँड भन्नु तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भने तिमीहरूले जान्न सक हेर्नुहोस् है त पाप क्षमा पाप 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 भन्ने शब्द यहाँनिर रिपिट गरिएको कुराहरू हामी देख्न सक्छौँ यस कारणले गर्दा आज म यो सबै भर्सलाई पढेर म व्याख्या गर्न चाहदिनँ तर छोटकारीको रूपमा केही खण्डलाई मात्रै हामी खण्डन गर्न गइरहेका छौँ कि हामी एउटै कुरा रहस्यमय कुरा बुझ्दैछौँ क्रिस यशुले मानिसको जीवनमा शारीरिक देखिने रोगलाई पहिलो प्रथमिकता चङ्घा गर्नुभन्दा अगाडि त्यो व्यक्तिभित्र के कारणले यो रोग आएको के कारणले यो रोगी भएको भन्ने कुरालाई चाहिँ उहाँले पहिलो देख्नुहुन्छ त्यस पछाडि मात्रै त्यो शारीरिक रोगलाई उहाँले निको पार्नुहुन्छ त्यही कुरा हामी यहाँनिर देख्न सक्छौँ है त्यही कुरालाई हामी यहाँनिर देख्न सक्छौँ यस कारणले गर्दाखेरि मानिसको जीवनमा चाहिँ दुई प्रकारको रोग हुन्छ मैले यो अध्ययन गर्दै गर्दा यो वचनलाई अध्ययन गर्दै गर्दा मलाई यस्तो खालको एउटा प्रकाश मैले पाएँ अनि त्यो खण्डलाई मैले लेख्दै थिएँ मानिसको जीवनमा चाहिँ नि दुई प्रकारको आज चङ्घाइको आवश्यक पर्दछ अथवा दुई प्रकारको रोगहरू हुँदछ अनि त्यो रोगहरू चाहिँ के के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ शारीरिक रोग हो एउटा चाहिँ आत्मिक रोग हो जुन आत्मिक रोग कसैले पनि देख्न सक्दैन तर ख्रिस येसुले देख्नुहुन्छ है ख्रिस येसुले देख्नुहुन्छ अनि त्यही आत्मिक रोग चाहिँ ख्रिस यसुले यहाँनिर त्यो पक्षघाती रोगीलाई रोगीको जीवनमा देख्नु भएको कुराहरू हामी पाउन सक्छौँ अनि यसै कारणले गर्दा त्यो पक्षघाती रोगी व्यक्तिलाई चाहिँ तिम्रो रोग चाहिँ अब यसै गाडी छ्यामा हुनेछ भन्नुको साटोमा चाहिँ उहाँले छोरा साहस गर अब तिम्रो पापहरू क्षमा भएको छ चा। भनेर चाहिँ यो शब्द चलाउनु भएको छ यसुले किन यस्तो भन्नुभयो भन्दाखेरि हामीलाई प्रश्न रुट्छ र किनभने त्यस मानिसको मुख्य समस्या चाहिँ पक्षघात होइन तर त्यसका पाप थिए भन्ने कुरा येसुलाई थाहा था। थियो ये हेर्नुहोस् है त यसुले किन यसो भन्नुभयो कि तिम्रो छोरा तिमी सास गर र तिम्रो पापहरू क्षमा भए किन चाहिँ ख्रिस यसुले यस्तो भन्नुभयो भन्दाखेरि चाहिँ किनभने त्यस मानिसको मुख्य समस्या पक्षघात थिएन पक्षघात रोग होइन थिएन तर त्यसका पाप थिए भन्ने कुरा येसुलाई अघिबाटै तातियो यस कारणले गर्दा त्यसको मुख्य रोग चाहिँ शारीरिक थिएन तर आत्मिक थियो हेर्नुहोस् है त त्यो पक्षघाती मानिसको रोग चाहिँ नि शारीरिक थिएन तर आत्मिक रोग थियो हुनसक्छ त्यो मानिसको मा पक्षघात रोग वास्तवमा पापको कारणले आएको थियो यसैले यशुले त्यसको पक्षघात रोगलाई पहिले निको पार्नुभन्दा यशुले त्यसको रोगी आत्मालाई उसको पापलाई ख्रिस यसुमा क्षमा हुन निको पार्न आवश्यक थियो मानिसको जीवनमा दुई प्रकारको चङ्गाईको आवश्यक पर्दछ अनि त्यो चाहिँ के के हो भन्दाखेरि पहिलो नम्बर वान चाहिँ शारीरिक रोग र रो दोस्रो चाहिँ आत्मिक रोग शारीरिक रोग देखिने रोग हुन्छ जसलाई दबाई औषधि डक्टर नर्सको आवश्यक पर्छ भने आत्मिक रोग आत्मिक रोगको चाहिँ ख्रिस यसोमा हाम्रो पापको क्षमाको आवश्यक पर्दछ है यही कुरा हामी यहाँनिर देख्न सक्छौँ कि आज यो पक्षघाती रोगी व्यक्तिलाई चाहिँ के को आवश्यकता थियो पापको क्षमाको आवश्यकता थियो अनि त्यो कुरो आज यी पक्षघाती व्यक्तिले पाएका छन् ख्रिस यसुबाट सदाको लागि पाप क्षमा अनि ऊ चाहिँ निको भएर त्यहाँबाट आफ्नो खाट बोकेर घर फर्केका कुराहरू हामी देख्न सक्छौँ है आज परमेश्वरलाई महिमा होस् पहिलो च्याप्टर मैले सकिसकेको छु अघि नै मैले भन्दै थिएँ म छोटकारीमा मात्रै जानेछु अनि एउटा एउटा खण्डमा म जाँदिनँ भनेर तपाईँले केही न केही पक्कै पनि बुझ्नुभयो पहिलो च्याप्टरबाट कि आज ख्रिस यसुले शारीरिक रोगलाई पहिलो चङ्गाई गर्नुभन्दा पहिले आज आत्मिक रोगलाई पहिले उहाँले निको पार्न चाहनुहुन्छ अनि हामीले यो नौ अध्यायको एकदेखि आठ वर्षसम्म तपाईँले राम्रो अध्ययन गरेर रा त्यसलाई तपाईँले अध्ययन गर्नुभयो भने ख्रिस यसुले किन चाहिँ छोरा तिम्रो पक्षघात रोग यसै घडी निको हुनेछ भनेर भन्नु भएन किन चाहिँ उहाँले सबैभन्दा पहिलो प्राथमिकता छोरा साहस गर अब तिम्रो पापहरू क्षमा हुनेछ भन्ने शब्द किन चलाउनु भयो भन्दाखेरि चाहिँ अघि नै मैले भने कि आज हुनसक्छ त्यो मानिसको पाप पक्ष घात रोग चाहिँ वास्तवमा पापको कारणले आएको थियो होला यसैले यीशुले त्यसको पक्ष पक्षघात रोगलाई चाहिँ पहिले निको पार्नु भन्दा यशुले त्यसको रोगी आत्मालाई चाहिँ निको पार्नु भएको कुराहरू हामी देख्न सक्छौँ यस कारणले गर्दा मानिसको जीवनमा दुई प्रकारको रोगहरू हुन्छ त्यो चाहिँ के के हो भन्दा शारीरिक रोग र आत्मिक रोग शरी सरीर, शारीरिक रोग चाहिँ देखिने रोग हुन्छ जसलाई दबाई औषधि डक्टर नर्सको आवश्यक पर्छ भने आत्मिक रोग चाहिँ आत्मिक रोग चाहिँ ख्रेस यस्तोमा हाम्रो पापको क्षमाको आवश्यक पर्छ अनि यही घटना घटेको छ यो व्यक्तिमा ख्रिस यसुले जब त्यो पापको जबसम्म क्षमा दिएन नि त्यो व्यक्ति चाहिँ त्यो खाट बोकेर निको भएर घर फर्केको छैन जब ख्रिस यसुले भन्नुभयो छोरा साहस गर तिम्रो पाप क्षमा भए भनेर जब क्रिस यसुले यो कुरा भन्नुभयो अनि त्यतिखेर नै आज त्यो व्यक्ति चाहिँ के गरेको छ त आज खाड बोकेर घर फर्केका कुराहरू हामी यहाँनेरि बुझ्न सक्छौँ है आज प्रभुलाई धन्यवाद होस् अनि यो कुरालाई देखेर त्यहाँका मानिसहरू चाहिँ अति नै चकित भएका छन् त्यति मात्र होइन परमेश्वरको भैयालाई मानेर परमेश्वरको प्रशंसा गरेका कुराहरू हामी यहाँनिर देख्न सक्छौँ प्रभुको शक्ति कति महान छ प्रभुलाई धन्यवाद होस् है आज हाम्रो परमेश्वर चाहिँ शरीरका दुर्बलता अनि आत्माका दुर्बलता दुवै कुरालाई निको पार्नु परमेश्वर हुनुहुन्छ आज यो वचन सुन्दा सुन्दै गर्दा हामी पनि निको हुन सकौँ र हामी दोस्रो च्याप्टरमा हामी जानेछौँ दोस्रो च्याप्टर मलाई जहाँसम्म लाग्छ म छोटकारीमा नै गइरहेको छु मैले सदाको जस्तो एउटा एउटा खण्डमा गएको छुइनँ धेरैवटा च्याप्टर भएको कारणले दोस्रो च्याप्टर मतिलाई बोलावट भनेर हामी यहाँनिर देख्न सक्छौँ मतीको बोलावटको विषयमा अनि मतीलाई चाहिँ हामीले हेऱ्यौँ भने मर्कुस दुई अध्यायमा लेबी भनेर पनि शब्द चलाइएको छ मतीलाई अनि यहाँनिर चाहिँ विशेष गरेर हामी एउटा घटनालाई देख्न सक्छौँ म सरस्वती पढ्नेछु नौदेखि तेह्र वर्षसम्म यसो त्यहाँबाट जानुहुँदा मती भन्ने एउटा मानिसलाई कर उठाउने अड्डामा बसिरहेको देख्नुभयो र तिनलाई भन्नुभयो मेरो पछि लाग अनि तिनी उठेर उहाँको पछि लागे उहाँ खाना बस्नु भएको बेला धेरै कर उठाउनेहरू र पापीहरू आएर यसो र उहाँका चेलाहरूसँग खाना बसे जब फरिसीहरूले त्यो देखे तब उहाँका चेलाहरूलाई भने किन तिमीहरूका गुरु कर उठाउनेहरू र पापीहरूसँग खान्छन् यो सुनेर उहाँले भन्नुभयो निरोगीहरूलाई वैदाको आवश्यकता हुँदैन तर रोगीहरूलाई हुन्छ तर गएर यस कर्ता के हो तिमीहरू सिक म बलिदान होइन दया चाहन्छु किनकि म धर्मीलाई होइन तर पापीहरूलाई बोलाउन आए हाल लुया हामी यसमा चाहिँ हाल लुया भन्नै पर्छ है आज ख्रिस एसु हाम्रो परमेश्वर बुवा कति महान परमेश्वर उहाँले भन्नुभएको छ म धर्मीलाई होइन तर पापीलाई बचाउन आए है आज पापीलाई बचाउन आए आज हामी पनि एक समयमा है हामी पनि पापी थियौँ आज उहाँले हामीलाई बोलाउन आउनुभयो अनि मलाई एकदमै आशिषित लाग्छ है उहाँले यो बोल्नुभएका शब्दहरू जब जब, जब म सुन्छु ख्रिस्ट यसुले प्रचार गरेका कुराहरू प्रयोग गरेको शब्दहरू बोल्नुभएका वचनहरू अनि मलाई यति उत्साह लागेर आउँछ यहाँनेरि भन्दैछ आज के भन्नुभयो म बलिदान होइन त चाहन्छु किनकि म धर्मीलाई होइन तर पापीहरूलाई बोलाउन आएँ यति मजाले आत्मिक शब्दमा स्वर्गीय शब्दमा ती निन्दा गर्ने है आज फरेसीहरूलाई चाहिँ यसरी चुप गराउनु भएको छ ख्रिस यसुले हामी बाइबलमा धेरै ठाउँमा देख्छौँ यहुदीहरू फरेसीहरू पुजारीहरूले धेरै ठाउँमा निन्दा गरेका कुराहरू हामी देख्न सक्छौँ तर ख्रिस यसुले स्वर्गीय शब्दमा है वचनलाई प्रयोग गरेर चुप गराउनु भएको छ धेरै ठाउँमा अनि यहाँनिर पनि हामी यस्तो एउटा घटनालाई देख्न सक्छौँ कि ख्रिस यसुले ती व्यक्तिहरूलाई चुप गराउनु भएको छ है जब यसो त्यहाँबाट जानुहुँदा मती भन्ने एउटा मानिसलाई कर उठाउने अड्डामा बसिरहेको देख्नुभयो जसले चाहिँ मानिसहरूबाट ठगेर केही धेरै मात्रामा रुपियाँ पैसा लिने काम गर्थ्यो होइन कर उठाउने काम गर्थ्यो हामीलाई थाहा छ कर उठाउने कर भनेको के हो भन्ने कुरा मलाई लाग्छ हामीले व्याख्या गरिराख्नु पर्दैन अनि उसले चाहिँ केही मात्रामा अलिकति ठगेर पैसा धेरै मात्रामा लिने गर्थ्यो त्यस्तो काम गर्थ्यो यो मती भन्ने चेलाले चाहिँ अनि त्यो घटनालाई येसुले जब देख्नुभयो र तिनलाई भन्नुभयो मेरो पछि लाग अनि तिनी उठेर उहाँको पछि लागे जब क्रिस यसुले त्यो घटनालाई देख्नु भएर अनि मतीलाई भन्नुभयो मेरो पछि लाग जब क्रिस यसुले त्यो कुरा भनिसक्दै मती चाहिँ उहाँको पछि लागेको कुराहरू हामी नौपतमा यो घटनालाई देख्न सक्छौँ जब यो घटना हुँदै गर्दा उहाँ खानु बस्नु भएको बेलामा धेरै कर उठाउने र पापीहरू आएर येसु र उहाँका चेलाहरूसँग खाना बसे हेर्नुहोस् है त यहाँनिर के भएको छ त उहाँ खानु बस्नु भएको ठाउँमा अथवा बेलामा चाहिँ धेरै कर उठाउनेहरू जो चाहिँ मती जस्तो व्यक्तिहरू जसले चाहिँ ठगेर केही मात्रामा पैसा धेरै लिने काम गर्थ्यो त्यसरी धन कमाउने काम गर्थ्यो अनि त्यतिखेरको समयमा चाहिँ कर उठाउनेलाई चाहिँ एउटा पापी जस्तो सम्झन्थे उनीहरूलाई चाहिँ आज कसै व्यक्तिहरूले पनि आज ग्रहण गर्दैन गर्दैनथे एउटा पापीमा तुलना गर्दथे यस कारणले गर्दा त्यहाँनिर पनि फरिसीहरूले एकदमै तुच्छ ठानेको कुराहरू हामी त्यहाँनिर देख्न सक्छौँ है अनि त्यहाँनिर के भन्दैछ कर उठाउने र पापीहरू आएर यसो उहाँका चेलाहरूसँग खाना बसे भनेर भनिएको छ अनि उहाँका चेलाहरूलाई भने किन तिमीहरूका गुरु कर उठाउने र पापीहरूसँग खान्छन् यहाँनिर चाहिँ चेलाहरूसँग आएर फरिसीहरूले चाहिँ एकदमै निन्दाको शब्दहरू बोलेका कुराहरू हामी पाउँछौ किन तिमीहरूको गुरु चाहिँ कर उठाउने र पापीहरूसँग सङ्गत गर्दैछन् किन त्यस्ता व्यक्तिहरू त्यस्तो व्यक्तिहरू जो चाहिँ समाजमा तुच्छ छन् यस्ता घिनलाग्दै कामहरू गर्छन् त्यस्ता व्यक्तिहरूसँग सङ्गत गरेर गरे एउटै ठाउँमा बसेर किन खाना खाइरहेका छन् भनेर चाहिँ क्रिस यसुको चेलाहरूलाई प्रश्न गरेका कुराहरू हामी यहाँनेरि दे देख्न सक्छौ अनि यहाँनिर क्रिस यसुले आज त्यहाँनिर के भन्नुभयो त यो सुनेर उहाँले भन्नुभयो हेर्नुहोस् है त यहाँनिर क्रिस यसुलाई कसैले बताउनु भएको छैन तर आज ती फरेसीहरूले चाहिँ चेलाहरूलाई यो कुरा भन्दै गर्दा ख्रिस यसुले अघिबाटै थाहा पाउनु भयो कि यो सुनेर उहाँले भन्नुभयो नि निरोगीहरूलाई वैदाको आवश्यक हुँदैन तर रोगीहरूलाई हुन्छ यति मजाले है आज उदाहरण दिएर उहाँले भन्दै हुनुहुन्छ जसलाई आवश्यक पर्छ त्यसलाई मात्रै चाहिँ चा। जसलाई चाहिँदैन त्यसलाई कुनै कुराको आवश्यक पर्दैन भने जस्तै गरेर निरोगीहरूलाई चाहिँ बैदाको आवश्यक पर्दछ बिरामीहरूलाई दबाईको आवश्यक पर्छ जो बिरामी छ उनीहरूलाई डक्टर उपचार दबाई औषधिको आवश्यक पर्छ त जो जो चाहिँ रोगी छैनन् जो चाहिँ बिरामी छैनन् तिनीहरूलाई कुनै कुराको आवश्यक पर्दैन भने जस्तै गरेर यहाँनिर एउटा उदाहरण सहितवालले बोल्नु भएको छ तर गएर यसको अर्थ के हो तिमीहरू सिक म बलिदान होइन दया चाहन्छु किनकि म धर्मीलाई होइन तर पापीहरूलाई बोलाउन आएको अन्तिम तेह्र पदले नै यी फरिसीहरूको मुखलाई चुप गराउनु भएको छ अनि यहाँनेरि भन्दैछ म चाहिँ निरोगीहरूलाई होइन म चाहिँ रोगीहरूलाई आज बचाउन आएको म चाहिँ धर्मीलाई होइन तर पापीहरूलाई बोलाउन आएको म चाहिँ निरोगीहरूलाई चङ्घाइ गर्न आएको होइन तर रोगीहरूलाई चङ्घाई गर्न आएको हो है धर्मीलाई म बचाउन आएको होइन तर पापीहरूलाई बचाउन आएको हो यो शब्दलाई प्रयोग गर्दै फरेसीहरूलाई प्रति उत्तर दिएका कुराहरू हामी पाउँदछौँ प्रभुलाई धन्यवाद होस् प्रभुलाई स्तुति होस् यो शब्द सुन्दै गर्दा म अति नै मलाई आशिषित लाग्छ है कहिलेकाहीँ मेरो हृदयहरू टुट्छ हाम्रो ख्रिस यस्तु कति महान है आज उहाँले भन्नुभएको छ म धर्मीलाई होइन तर पापीहरूलाई बोलाउन आएँ म निरोगीहरूलाई होइन तर रोगीलाई चङ्गाई गर्न आएँ हालि लु परमेश्वरलाई महिमा होस् आज हामी पनि एक समयमा नि रोगीहरू थियौँ अनि उहाँले हामीलाई चङ्गाई गर्न आउनुभयो हामी एक समयमा पापीहरू थियौँ हामीलाई उहाँले बचाउन आउनुभयो यो कुरालाई हामी बुझ्न सक्छौँ अनि यही कुरालाई आज यही शब्दलाई प्रयोग गरेर फरिसीहरूलाई चुप गराएको छ अनि यसको प्रति उत्तर क्लियरको साथमा आज क्रिस यसुले फरिसीहरूलाई जवाब दिएको कुराहरू हामी पाउँछौँ किन भन्दाखेरि चाहिँ त्यतिखेरको समयमा मती चाहिँ एउटा कर उठाउने व्यक्ति थियो अनि कर उठाउने व्यक्तिहरूलाई चाहिँ त्यतिखेरको समाजमा अनि त्यो प्रथामा त्यतिखेर चाहिँ आज कर उठाउनेहरूलाई चाहिँ पापी सम्झन्दा थिए यस कारणले गर्दा ख्रिस यसु चाहिँ ती व्यक्तिहरूसँग खाना खाँदै गर्दा एउटै ठाउँमा बसेर खाना खाँदै गर्दा पनि उनीहरूले चाहिँ प्रश्न गरेका कुराहरू हामी पाउँछौँ यस कारणले गर्दा आज हामी ख्रिस यसुलाई हामी धन्यवाद दिनुपर्छ उहाँ सा। चाहिँ साँच्चै नै महान हुनुहुन्छ है उहाँले कहिले पनि भेदभाव गर्नुहुन्न कहिल्यै पनि उहाँले तुच्छ ठान्नुहुन्न है प्रभुलाई धन्यवाद होस् हामीले दोस्रो च्याप्टर सकिसकेका छौँ तेस्रो च्याप्टरमा हामी जानेछौँ उपवास सम्बन्धी प्रश्न तब योहुन्नाका चेलाहरू उहाँका आए म चौधदेखि म हजुरहरूको बिचमा सत्र पश्चमा पढ्न गइरहेको छु उपवास सम्बन्धी प्रश्न यहाँनेरि चाहिँ आज प्रश्न गरिएका कुराहरू हामी पाउँछौँ तब योहुन्नाका चेलाहरू उहाँका आए र उहाँलाई सोधे किन हामीहरू र फरेसीहरू उपवास बस्दछौँ तर तपाईँका चेलाहरू उपवास बस्दैनन् हेर्नुहोस् है त यहाँ यहाँ पनि प्रश्न गर्ने फरेसीहरू नै छ अघि मतीलाई आज निन्दा गर्ने ख्रिस यसुलाई निन्दा गर्ने प्रश्न गर्ने पनि ती फरेसीहरू नै थिए भने आज यहाँनिर तेस्रो च्याप्टरमा पनि फरिसीहरू नै हामी यहाँनिर देख्न सक्छौँ यहाँनिर भन्दैछ यौनाका चेलाहरू उहाँका आए आएर उहाँलाई सोधे किन हामीहरू र फरिसीहरू उपवास बस्दछौँ तर तपाईँका चेलाहरू चाहिँ उपवास बस्दैनन् हेर्नुहोस् है त सरी यहाँ चाहिँ यौनाका चेलाहरूले प्रश्न गरिएको रहेछ अनि र फरिसी उपवास बस्दछौँ तर तपाईँका चेलाहरू उपवास बस्दैनन् यहाँनिर चाहिँ विशेष गरेर फरिसीका चेलाहरू र योनाको चेलाहरू चाहिँ उपवास बसेका कुराहरू हामी देख्छौँ तर ख्रिस यसुको चेलाहरूले चाहिँ उपवास बसेका कुराहरू देख्दैनौँ अनि यहाँनिर ख्रिस यसुले मजाले प्रति उत्तर दिनुभएका कुराहरू हामी पाउँछौँ पन्ध्रमा यसोले तिनीहरूलाई भन्नुभयो जबसम्म दुला जन्तीहरूसँग रहन्छन् के तिनीहरू शोक मनाउँछन् र तर ती दिन आउने छन् जब दुला तिनीहरूबाट लगिनेछन् तब तिनीहरू उपवास बस्ने छन् कसैले पुरानो वर्षमा नयाँ कपडाको टालो टाल्दैन किनकि नयाँ ना टालोले वस्त्रलाई फटाउँछ र ब्रष्ट झन बढी फाट्छ कसैले पुरानो छालाको मसकमा नयाँ दागमात राख्दैन नत्र त मसक फुट्छ र दागमात पोखिन्छ र मशक नष्ट हुन्छ तर नयाँ दागमात नयाँ छालाको मसकमा राखिन्छ र रा दुवै जोगिन्छ भनेर यहाँनिर आज बताएको कुराहरू हामी पाउँछौ यहाँनेरि पनि ख्रिस यसुले प्रति उत्तर दिनुभएको छ है त यहाँनिर चाहिँ योनाका चेला र फरिसीका चेलाहरूले चाहिँ उपवास सम्बन्धी चाहिँ प्रश्न गरेका कुराहरू हामी पाउँछौँ अनि उत्तर दिएर क्लियर गरेका छन् ख्रिस येसुले अघि हामीले मच्चीको गोलावटमा पनि त्यही कुराहरू देख्छौँ कि आज फरिसीहरूले येसुको चेलाहरूलाई प्रश्न गर्दै थिए तर त्यो कुरो चाहिँ यसुले थाहा पाएर आज सबै कुराको प्रति उत्तर दिएर चुप गराएको कुराहरू हामी पाउँछौँ अनि ख्रिस येसुले पनि आज यो तेस्रो च्याप्टरमा उपवास सम्बन्धी पनि यहाँनिर बताउनु भएको छ अब यहाँनिर विशेष गरेर हामी देख्न सक्छौँ किन चाहिँ योनाका चेलाहरू र फरिसीका चेलाहरूले चाहिँ उपवास बसे तर यसुको चेलाहरूले चाहिँ उपवास बसेनन् भनेर उनीहरूलाई जिज्ञासा भएको कारणले गर्दा यहाँ प्रश्न उठाइएको छ किन चाहिँ तपाईँका चेलाहरूले चाहिँ उपवास बस्दैनन् तर योनाका चेला र फरिसीका चेलाहरू चाहिँ हामी उपवास बस्दछौँ भनेर प्रश्न गरेको छ कारण तपाईँले यहाँनिर प्रति उत्तर पाउन सक्नुहुन्छ तपाईँले बाइबललाई खोल्नुभयो भने तपाईँले पाउन सक्नुहुन्छ कारण तपाईँले पाउन सक्नुहुन्छ किन चाहिँ योनाका चेला र फरिसीका चेलाहरू चाहिँ उपवास बसे त्यतिखेरको समयमा भन्दाखेरि चाहिँ योना चाहिँ त्यतिखेरको समयमा चाहिँ आज पक्राउ परेर जेलमा परेका थिए है यो योना चाहिँ पक्राउ परेर जेलमा परेका थिए यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ चे योनाका चेलाहरूले भन्दैछ कि आज है सरी यहाँनेरि चाहिँ आज योनाको निम्ति अथवा फरिसिरको खातिर चाहिँ उपवास बस्नुको कारण चाहिँ के रहेछ भन्दाखेरि चाहिँ योना चाहिँ जेलमा परेका थिए पक्राउ परेका थिए यस कारणले गर्दाखेरि योनाका निम्ति चाहिँ चेलाहरू उपवास कुरालाई हामी यहाँनिर स्पष्ट बुझ्न सक्छौँ तपाईँले बाइबललाई खोल्न सक्नुहुन्छ म ती चार अध्यायको बाह्र पदमा यो घटनालाई देख्न सक्छौ यहाँनिर यसरी लेखेको छ म पढ्नेछु योना थुनामा परे भन्ने सुनेर यसो गलिरतिर लाग्नु भयो म यति नै पढ्नेछु एउटा यो प्रुफको लागि हेर्नुहोस् है त जब येसुको बाटो मार्गलाई तयार गर्न आज योना बक्तिसमा दिने योनाले चाहिँ पश्चाताप गरेर परमेश्वरको राज्य चाहिँ नजिक आएको छ भन्दै प्रचार गर्नु भएको थियो अनि त्यही सिलसिलामा चाहिँ योनालाई चाहिँ आज पक्रेर जेल खानामा लगिएको कुराहरू हामी यहाँनेरि बुझ्न सक्छौँ अनि त्यस पछाडि चाहिँ यसु फेरि प्रचारमा लागि परेको कुराहरू हामी देख्न सक्छौँ यसै कारणले गर्दाखेरि आज योनाको चेलाहरूले यो कुरा नबुझेको कारणले गर्दा तपाईँका चेलाहरू चाहिँ चे किन उपवास बस्दैनन् तर चे हामी यौनाका चेलाहरू र यौनाका चेलाहरू र फरिसीका चेलाहरू चाहिँ हामी उपवास बसिरहेका छौँ भनेर चाहिँ यहाँनिर बताएको कुराहरू हामी पाउँछौँ एउटै कारण थियो योना चाहिँ जेलखानामा पक्राउ परेका थिए यसैको निम्ति चेलाहरू चाहिँ योनाको खातिर उपवास बस्नु परेको थियो र अनि क्रिस्ट यसुले पन्ध्र पदमा यसरी बुझाएको छ कि येसुले तिनीहरूलाई भन्नुभयो जबसम्म दुला जन्तीहरूसँग रहन्छ के तिनीहरू शोक मनाउँछन् र तर ती दिन आउनेछन् जब दुला तिनीहरूबाट लगिनेछन् तब तिनीहरू उपवास बस्नेछन् आज यही कुराले कम्प्लिट गरेको छ है जबसम्म आफ्नो दुलासँग ज जन्तीहरूसँग आफ्नो दुला साथमा रहन्छ भन्नुको मतलब जबसम्म ख्रिस यसु आज चेलाहरूसँगै रहन्छ तबसम्म उपवास बस्नु आवश्यक छैन कुनै जरुरी छैन जब ख्रिस यसु उठाइ लगिन्छ त्यस पछाडि जबसम्म ख्रिस येसु चाहिँ चेलाहरूसँग रहँदैन अनि त्यस पछाडि चाहिँ आज चेलाहरूले उपवास बस्नु आवश्यक छ भने जस्तै गरेर ख्रिस यसुले यसरी यहाँनिर प्रति उत्तर दिएका कुराहरू हामी पाउँछौँ है प्रति उत्तर दिएका कुराहरू हामी पाउँछौँ यसै कारणले गर्दाखेरि आज योनाका चेलाहरू चाहिँ चे उपवास बसेका थिए हुन्छ हामी अब तेस्रो अरूको च्याप्टरमा पनि म जानेछु हामीले सरस्वती यो कुरालाई छोटकारीको रूपमा मात्रै हामीले हेरिरहेका छौँ अलिकति म यहाँनेरि म पढ्नेछु यो उपवास सम्बन्धीको विषयमा यहुदी व्यवस्था अनुसार वर्षको एक दिनमा मात्र अर्थात् प्रायिकको दिनमा यौदिरू उपवास बस्नु आवश्यक थियो तर फरेसीहरूले मानिसहरूको अगाडि धार्मिक देखा पर्नलाई अरू धेरै उपवास बस्ने दिनहरू मनाउँदथे हेर्नुहोस् है त त्यहाँनेरि फरेसी भनेर पनि शब्द दिएको छ तर फरेसीहरूले उपवास बस्नुको कारण चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ मानिसहरूको अगाडि धार्मिक देखा पर्न र अरू धेरै उपवास बस्ने दिनहरू पनि मनाउँदा थिए उनीहरूको चाहिँ त्यस्तो खालको चलन थियो भनेर भन्दछ अनि बक्तिसमा दिने योनाका चेलाहरूलाई उपवास बस्नु उचित थियो किनभने योना जेलखानामा थुनी राखेका थिए मर्कुस एकको चौधमा तपाईँले यो कुरालाई देख्न सक्नुहुन्छ यसुको चेलाहरूले उपवास बस्नु उचित थिएन किन भन्दा उपदेश तिनको एक दिन चौध पश्चामा हामीले हेऱ्यौँ भने सबै कुराको समय राखिएको छ भनेर रा हामीलाई त्यो वचनले बुझाउँदछ नयाँ जीवन पाएका यीसुका चेलाहरू पुरानो यौदी रीतिचित मान्नु त्यस्तै अनुचित थियो नयाँ जीवन र संसारको पुरानो रीतिथिति र चालचलन एक अर्कोसित मिल्दैन पुरानो दागमा दागमा चाह गरे तिनीहरूले क्रिस्टियन जीवनको नयाँ दागमा चाख्न इच्छा गरेनन् तर जसले ख्रिस्टको नयाँ दागमा साँच्ची नै चाख्न चाख्छ त्यसले पुरानो दागमा फेरि पिउने इच्छा गर्ने छैन यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ अघि हामीले दाकमा पुरानो तालो अनि नयाँ वस्त्रको विषयमा हेर्दै थियौँ त्यो कुरालाई हामी यहाँनेरि बुझाएको कुराहरू हामी पाउन सक्छौँ र हुन्छ मैले त्यो कुरालाई थोरै मात्रामा प्रश्न है र अब हामी चौथो च्याप्टरमा हामी जानेछौँ यस्को छोरी अठारदेखि म हजुरहरूको बिचमा पच्चिस छब्बिस पदलाई म सरस्वती पढ्नेछु जब उहाँले तिनीहरूलाई यी कुरा भन्दै हुनुहुन्थ्यो तब सब घरका एउटा शासक आएर उहाँलाई दण्डवत गरी भने मेरी छोरी भर्खरै मरि तर आएर त्यस माथि तपाईँको हात राखिदिनुहोस् र त्यो जीवित हुनेछ यसो उठ्नु भयो र आफ्नो चेलाहरूसँग तिनको पछि लाग्नुभयो यहाँनेरि चाहिँ आज है त्यहाँ सब घरका एउटा शासक आएर चाहिँ आज क्रिस यसुलाई दण्डवत गरेर चाहिँ एकदमै अन्तर गरेको छ कि मेरो छोरी चाहिँ भर्खरै मरि मरिसकेको छ अब तपाईँ आएर त्यसमाथि आफ्नो हात राखिकन त्यसलाई जीवित पार्नुहुनेछ भनेर चाहिँ बिन्ती गरेको कुराहरू हामी यहाँनेरि पाउँछौँ बिन्ती गर्दै गर्दै येसुले त्यो कुरालाई सुन्नुभयो अनि येसु चाहिँ उठ्नु भएर आफ्ना चेलाहरूसँग आज त्यो ठिट्टी भएको घरमा बाटो लागेका कुराहरू हामी पाउँछौँ अब तपाईँहरू कन्फ्युज नहुनुहोस् है त बिस पदबाट चाहिँ अर्कै सन्दर्भ फेरिएको छ मरेको ठिट्टीलाई चङ्गै गर्न जाँदै हुनुहुन्छ यतिखेर तर बिस पदेखि अर्को घटनालाई देख्छौँ त्यति नै बेला बाह्र वर्षदेखि रगत बहने रोग भएकी एउटी स्त्रीले पछिल्ला तिरबाट आएर उहाँको वस्त्रको किनार छोई किनकि त्यसले मनमा नै सोचेकी थिए मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको भइजानेछु फनक्क फर्की हेर्दा येसुले त्यस स्त्रीलाई देख्नुभयो र भन्नुभयो छोरी साहस गर तिम्रो विश्वासले तिमीलाई निको पारेको छ त्यो स्त्री त्यही घडी निको भयो अब यहाँनेरि बिचदेखि चाहिँ अर्को अर्को है बाह्र वर्ष रगत बग्ने स्त्री चाहिँ निको भएको कुराहरू हामी पाउँछौँ है आज क्रिस येसु चाहिँ त्यो मरिक ठिटीलाई चङ्गाई गर्न जाँदै गर्दा त्यो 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 छिटीको घरमा जाँदै गर्दाखेरि चाहिँ त्यो भिडमा हुनसक्छ यसुको भिड धेरै थियो होला यसुलाई पछ्याउने भिडहरू त्यति धेरै नै थियो होला अनि त्यो भिडमा चाहिँ बाह्र वर्ष रगत बग्ने स्त्रीले चाहिँ क्रिस यसुलाई भेटिकन चाहिँ त्यो भिडमा पसेर चाहिँ क्रिस यसुको वस्त्रलाई छोएको कुराहरू हामी देख्न सक्छौँ अनि यसुबाट चाहिँ आज उसले चङघाइ पाएको कुरालाई यहाँनेरि देख्न सक्छौ त्यसले भन्छ अनि जब येसु शासकको घरमा आइपुग्नु भयो उहाँले बाँसुरी बजाउनेहरू र भिडले कहिला भैला मचाइरहेका देख्नुभयो उहाँले तिनीहरूलाई भन्नु भए भन्नुभयो बाहिर जाऊ किनकि छिट्टी मरेकी छैन तर सुतीकी छ अब तपाईँले अघि अठार र उन्नाइसमा हेऱ्यो भने त्यो छिट्टीलाई चङ्गाई गर्दै गर्नका लागि आउँदै हुनुहुन्थ्यो तर यात्रा गर्दै गर्दा त्यो भिडमा बाह्र वर्ष रगत बक्ने स्त्रीको जब भेट भयो अनि त्यो बाह्र वर्ष रगत बक्ने स्त्रीले चाहिँ आफ्नो विश्वासलाई उठाएर ख्रिस यसुलाई भिडको बिचमा गएर पनि ख्रिस यसुको वस्त्रलाई छोइकन आज उसले चङ्गाई भएको कुराहरू हामी पाउँछौँ भनेदेखिलाई तेइसदेखि हामीले हेर्यो भने चाहिँ आज ख्रिस यसु चाहिँ तेइस पदमा आइपुगेर मात्रै त्यो मरिकी ठिट्टीको घरमा प्रवेश भएको कुरालाई देख्न सक्छौ अनि त्यो घरमा प्रवेश गर्दै गर्दाखेरि त्यहाँनेरि के भएको छ आज त्यो ठिट्टी मरेको कारणले हुनसक्छ त्यो घरमा चाहिँ बाँसुरी बजाउनेहरू भिडले खैलाैला मचाइरहेका थिए उहाँले तिनीहरूलाई भन्नुभयो बाहिर जाऊ किनकि ठिट्टी मरेकी छैन तर सुतेकी छ होइन हुनसक्छ अब त्यतिखेरको समयमा यो शासकको घरमा हुनसक्छ उनीहरूको कल्चर उनीहरूको कस्तो खालको थियो होला है मान्छे मर्दाखेरि मानिसहरू भेला भएर खैला बैला त हुन्छ नै जसकै घरमा पनि मानिस मरे पछाडि तर त्यहाँनेरि चाहिँ के भनेको छ बाँसुरी बजाउनेहरू को भिडले खैला भैला मचाइरहेको देख्नुभयो त्यहाँनिर चाहिँ पुरै बाज्यवदनहरूको कुरालाई पनि हामी त्यहाँनिर बुझ्न सक्छौँ अब त्यहाँको त्यतिखेरको उनीहरूको नियम अनुसार कस्तो थियो होइन तर त्यहाँनिर चाहिँ बाँसुरी बजाउनेहरू भिडले खैला भैला मचाइरहेका देख्नुभयो उहाँले तिनीहरूलाई भन्नुभयो बाहिर जाऊ किन कि किटिटी मरेको छैन तर सुते कि छे भनेर भन्दै गर्दाखेरि तिनीहरूले उहाँको हाँसो गरे त्यहाँ भेला भएका मानिसहरूले त्यो त्यो ठिट्टी मरेको घरमा भेला भएको मानिसहरूले चाहिँ क्रिस यस्तोलाई हाँसोमा उडाएको कुराहरू हामी पाउँछौँ विश्वास नगरेको कुराहरू हामी त्यहाँनिर पाउन सक्छौँ है यो ठिट्टी चाहिँ मरेको छैन तर सुतेकी छ भन्दाखेरि चाहिँ त्यहाँका मानिसहरू चाहिँ हाँसेका कुरालाई देख्छौँ तर पच्चिस पदमा आएर भिडलाई बाहिर निकाल्नु भएपछि उहाँ भित्र पस्नुभयो र त्यस ठिट्टीको हात समात्नु भयो अनि त्यो ठिट्टी जुरुक्क उठी तब यस कुराको कृति त्यस मुलुकभरि फिजियो भनेर यहाँनिर हामी दुईटा घटनालाई एसको छोरीको च्याप्टरमा चाहिँ दुईटा कुरालाई हामी देख्न सक्छौँ एउटा चाहिँ बाह्र वर्ष रगत बग्ने स्त्री र अर्को चाहिँ मरेकी ठिट्टी आज जीवित भई उठेको कुरालाई हामी देख्न सक्छौँ अब यो च्याप्टरबाट हामीले जान्नुपर्ने र बुझ्नुपर्ने चाहिँ चा, के रहेछ भन्दाखेरि चाहिँ आज कतिचोटि है आज कतिचोटि यो जसरी मरेको चिट्टीको घरमा जति पनि मानिसहरू भेला भएका थिए आज पनि यो दिनहरूमा है आजको यो शताब्दीमा आजको यो संसारमा पनि कतिचोटि हामीले यो घटनालाई देखेका छौँ अनुभव गरेका छौँ है चङ्गाई गर्दै गर्दा विश्वासको बोली प्रयोग गर्दै गर्दाखेरि गर्दा कति मानिसहरूले विश्वासै गर्न सकिरहेको हुँदैन हाँसिरहेको हुन्छ मनमनमै मन खिन्न गरिरहेको हुन्छ अह यो कसरी हुन सक्छ भनेर उनीहरूले आज हाँसो उडाइरहेको हुन्छ तर यहाँनिर जब ख्रिस यसुले त्यो भिडलाई बाहिर निकाल्नु भयो निकालिसके पछाडि चाहिँ त्यो ठिट्टीको हात समात्नु भयो अनि त्यो ठिट्टीलाई चाहिँ जुरुक्कै उठाउनु भयो भनेको छ है हामीले यहाँनिर एउटा शिक्षालाई देख्न सक्छौँ अविश्वासको हृदय बोक्नेहरूलाई जसरी ख्रिस यसुले बाहिर निकाल्नु भयो नि कतिचोटि हाम्रो भित्रको त्यो अविश्वासको हृदयहरूलाई हामीले बाहिर फ्याँक्नुपर्छ है अविश्वासको हृदय भएका व्यक्तिहरूलाई कतिचोटि हामीले पन्साउनु पनि पर्छ है यहाँनिर हामी त्यही कुरालाई देख्न सक्छौँ क्रिस्ट यसुले आज यो ठिक्की चाहिँ मरेको छैन तर जीवित छ भनेर भन्दै गर्दा ती मानिसहरू हाँस्दै थिए खिल्ली उडाउँदै थिए विश्वासको बोलीलाई आश्चर्यको बोलीलाई उहाँले बोल्दै हुनुहुन्थ्यो तर ती मानिसहरूले विश्वासै गरेको थिएन हाँसो गर्दै थियो तर त्यो हाँसो गर्ने व्यक्तिहरूलाई बाहिर निकाले भनेर भनेको छ आजको दिनहरूमा पनि धेरै हामी विश्वासी परिवारहरूभित्र पनि कतिचोटि परमेश्वरले चङ्घाई गर्नुहुन्छ निको पार्नुहुन्छ भन्दै गर्दाखेरि हामी कतिचोटि हाम्रो विश्वासले त्यो मानिरहेको हुँदैन हाम्रो हृदयले त्यो विश्वास मानिरहेको हुँदैन तर कतिचोटि हामीले त्यस्तो खालको हृदयहरूलाई हामीले हटाइकन विश्वासको हृदयलाई उठाउनुपर्छ भन्ने शिक्षालाई आज यस घटनाबाट हामी देख्न सक्छौँ भने बाह्र वर्ष रगत बग्ने स्त्रीबाट चाहिँ हामी के बुझ्न सक्छौँ भने हुनसक्छ यो बाह्र वर्ष रगत बग्ने स्त्री मलाई जहाँसम्म लाग्छ यहाँ सबै बयान गरिएको छैन तर आज ऊ कसरी आयो होला त्यो अवस्थामा है हुनसक्छ त्यो बाह्र वर्ष रगत बग्ने स्त्री त्यतिखेरको समयमा त यौदी प्रथामा त है आज अशुद्ध मान्दछ तर कसरी आयो उसले मलाई लाग्छ उसको शारीरिक अवस्था उठ्ने अवस्था थिएन होला त्यहाँनेरि भिडमा आउने अवस्था थिएन होला तर उसको शरीरलाई उठाएर आउनुभन्दा अगाडि चाहिँ पहिले नम्बर वान चाहिँ उसले आफ्नो विश्वासलाई उठाएको छ विश्वासलाई उठाएको छ नम्बर वान चाहिँ उसले आफ्नो विश्वासलाई कदम चालेको छ अनि दोस्रो दोस्रोचोटि चाहिँ उसको शरीर उठेर त्यो भिडको बिचमा पनि येसुको वस्त्रलाई छोएर चङ्गाईलाई प्राप्त गरेर गएको कुराहरू हामी पाउँछौँ हालि परमेश्वरलाई महिमा परमेश्वरलाई आज हामी कतिचोटि शरीरमा रोगी छौँ होला शरीरमा हाम्रो हरेक किसिमको रोगहरू छ होला हाम्रो आत्मिक कुरामा रोगहरू छ होला तर जबसम्म हामी यो स्त्री जस्तै विश्वासलाई पहिलो कदम उठाएर यसोको वस्त्रलाई हामी छुन जाँदैनौँ नि तबसम्म हामी निको हुन सक्दैनौँ कतिचोटि मण्डलीका पास्ट लिडर्सहरूले कतिचोटि परिवारले चङ्गाए सेवा जा सेवा जा तँ चङ्गाई हुन्छस् प्रार्थना गर प्रार्थना गर तँ चङ्गाई हुन्छस् भैले प्रार्थनै गर्दैनस् कसरी चङ्गाइ हुन्छस् भनेर कति मान्छेले पछाडिबाट पुस गरिरहेको हुन्छ है हो हुन पनि हामीले त्यो कुरा गर्नुपर्छ तर जबसम्म हाम्रो हृदयको विश्वासलाई पहिलो नम्बर कदम चाल्दैनौँ नि तबसम्म हामी निको हुन सक्दैनौँ यस कारणले गर्दा हामीले धेरै हामीले नयाँ नियममा आएर हिँड्यो भने ख्रिस यसुले एउटा शब्द चलाउनु भएको छ त्यो शब्द चाहिँ के हो भन्दाखेरि तिम्रो विश्वासले तिमी निको भएको छ है हामीलाई जङ्गाई हुनका निम्ति हाम्रो विश्वास चाहिन्छ ख्रिस यसुको मिरकल्स काम हुनका लागि पहिलो नम्बर हाम्रो विश्वास चाहिन्छ विश्वास र उहाँको शक्ति हामीमा प्रकट हुनुपर्छ हाम्रो विश्वास छैन भने उहाँको मिरकल्स काम हुन सक्दैन यस कारणले गर्दाखेरि आज हामीलाई है हामीमा चङ्गाई आउनका लागि हाम्रो विश्वासलाई उठाउनु पर्छ भन्ने कुरालाई यहाँनिर हामी देख्न सक्छौँ हुन्छ है त मैले छोटो भन्दा भन्दै लामो गइरहेको छु र हामीले चौथो च्याप्टर सक्यौँ अब हामी सत्ताइसदेखि चौतिस वर्षसम्म जाँदैछौँ दुई अन्ध मानिस सरी मैले यहाँनिर अलिकति हुन्छ मैले अलिकति यहाँनिर कन्फ्युज भयो जस्तो लाग्यो र हामी अर्को च्याप्टरमा हामी जानेछौँ यहाँनिर यसरी लेखिएको छ दुई अन्धा मानिसको विषयमा यसो त्यहाँबाट जानुहुँदा दुईजना अन्धाहरू हे दाउदको पुत्र हामी माथि दया गर्नुहोस् भनी कराउँदै उहाँको पछि पछि लागे उहाँ घरमा पस्नु भएपछि ती अन्ध मानिस उहाँका आए यसुले तिनीहरूलाई भन्नुभयो म यो गर्न सक्छु भनी के तिमीहरू विश्वास गर्दछौ तिनीहरूले उहाँलाई भने जीव प्रभु तब उहाँले तिनीहरूका आँखा छोएर भन्नुभयो तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस् अनि तिमीहरूका आँखा खोलिए यसुले यसो भनेर तिनीहरूलाई कडा आज्ञा दिनुभयो यो कुरा कसैले थाहा नपाओस् तर तिनीहरू गएर त्यस इलाकाभरि उहाँको कृति फिजाए जब उहाँहरू निस्केर जाँदै हुनुहुन्थ्यो तब भूत लागेको एउटा घुगो मानिस उहाँ कहाँ ल्यायो भूत निकालेपछि त्यो गुगो बोल्यो अनि इजरायलमा कहिले यस्तो देखेन भन्दै भिड छक्क पर्यो तर फरिसिरु भन्न लागे भूतहरूका मालिकद्वारा त्यसले भूत निकाल्दैछ यहाँनिर पनि दुईटा घटनालाई नै देख्छौँ दुई देख दुई, दुई अन्ध मानिसको जीवनमा चाहिँ दुई च्याप्टरमा चाहिँ दुई अन्ध मानिसहरू निको भएको र यहाँनिर चाहिँ गुबो मानिस चाहिँ बोल्ने भएको चङ्गाई भएको कुरालाई हामी यहाँनिर देख्न सक्छौँ अघि मैले तपाईँहरूलाई यही र छोरीको विषयमा र बाह्र वर्ष लगत बग्ने स्त्रीको विषयमा केही खण्डनलाई हेर्दै गर्दाखेरि हामीले मैले भन्दै थिएँ कि यहाँनिर ख्रिस यसुले त्यही कुरा रिपिट गर्नुभएको छ यी अन्ध मानिसहरू जब चङ्घाई भए अनि ख्रिस यसुले के भन्नुभए त यहाँनिर भन्नुभएको छ तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस् तपाईँले उन्तिस पदमा यो कुरालाई देख्न सक् सकनू, सक्नुहुन्छ तब उहाँले तिनीहरूका आँखा छोएर भन्नुभयो तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस् हेर्नुहोस् है त विश्वास अनुसार हाम्रो विश्वास कतिसम्म छ कस्तो प्रकारको छ है त्यो अनुसार होस् भनेर ख्रिस यसुले ती अन्ध मानिसहरूलाई भन्नुभयो अनि के भयो त तिस पदमा अनि तिनीहरूका आँखा खोलिए हेर्नुहोस् है त अनि चाहिँ तिनीहरूको आँखा खोलिए त्यहाँनिर पदमा भनेको छ तब उहाँले तिनीहरूका आँखा छोएर भन्नुभयो तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस् अनि तिनीहरूको आँखा खोले इसुले यसो भनेर तिनीहरूलाई कडा आज्ञा दिनुभयो यो कुरा कसैले थाहा नपाओस् यहाँनिर विशेष गरेर हामी विश्वासको कुरालाई देख्न सक्छौँ यदि हामीले चङ्गाई पाउनु छुटकारा पाउनु छ भने नम्बर वान हाम्रो जीवनमा जबसम्म हाम्रो विश्वासलाई हामी निकाल्दैनौँ हाम्रो विश्वास हाम्रो हृदयबाट उठ्दैन तबसम्म हामीलाई निको हामी हुन सक्दैनौँ भन्ने कुरालाई देख्न सक्छौँ आज यो अन्ध मानिसहरूले विश्वासलाई उठाएको छ है यहाँनिर अठाइस पदमा तपाईँले हेर्नुभयो भने के भन्नुभयो यसोले तिमीहरूलाई भन्नुभयो म यो आज्ञा गर्न म यो गर्न सक्छु भन्ने के तिमीहरू विश्वास गर्दछौ विश्वासकै कुरो छ अनि तिनीहरूले उहाँलाई भने जीव प्रभु अनि तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस् यो कुरा भन्दै गर्दा अन्ध मानिसहरूले हामी विश्वास गर्न सक्छौ के म तिमीहरूलाई यो चङ्घाई गरेको तिमीहरूले Uh, मैले चाहिँ तिमीहरूको आँखा खोलिदिएको मेरो कस काम गरेको गर्न सक्छु भन्ने तिमीहरूलाई के विश्वास छ भनेर प्रश्न गर्दै गर्दाखेरि जीव प्रभु भनेर त्यहाँनिर अन्ध मानिसहरूले प्रति उत्तर दिएका छन् अनि ख्रिस्ट यस्तुले जब ती दुई अन्ध मानिसहरूलाई छोएर प्रार्थना गर्नुभयो अनि प्रार्थना गरेर निको पार्नुभन्दा अगाडि के शब्द चलाउनु भयो भन्दा तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस् आज हेर्नुहोस् हामी निको हुनुभन्दा अगाडि चंगाई है हामीले चङ्गाई प्राप्त गर्नुभन्दा अगाडि छुटकारा भएर घर फर्किनुभन्दा अगाडि ख्रिस यसुले पहिलो नम्बर चाहिँ हाम्रो विश्वासलाई हेर्नुहुन्छ हाम्रो विश्वास कहाँसम्म छ त्यो कुरालाई हेरेर उहाँले निको पार्नुहुन्छ भन्ने कुरालाई हामी यहाँबाट अन्ध मानिसको जीवनबाट हामी पाउन सक्छौँ गुगो मानिस पनि आज उहाँ कहाँ ल्याइयो अनि भूत निकालिएपछि त्यो गुगो बोले हेर्नुहोस् है त भूत निकालिएको छ गुगो मानिसलाई एउटा भूत आत्माले चाहिँ गुगो बनाएको कुराहरूलाई हामी बुझ्न सक्छौँ बत्तीस ते, तेत्तिस चौतिसमा हेर्नुभयो भने चाहिँ त्यो गुगो मानिस चाहिँ किन गुगो भए त नबोल्ने अपाङ्ग भए त भन्दाखेरि उसको जीवनमा चाहिँ भूत आत्मा लागेको थियो अनि त्यो भूत आत्मा चाहिँ निकाल्नु आवश्यकता थियो अघि हामीले सुरुको च्याप्टरमा तपाईँले हामीले अध्ययन गर्दै गर्दाखेरि चाहिँ मैले मानिसलाई दुई प्रकारको रोग हुन्छ अनि त्यो रोग चाहिँ के के हो भन्दा एउटा देखिने रोग शरीरको रोग दवाई औषधि डक्टर नर्सको आवश्यक पर्छ भने एउटा चाहिँ नदेखिने रोग आत्मिक रोग जसलाई चाहिँ ख्रिस येसुबाट पापको क्षमा र उहाँको चङ्गाईको आवश्यक पर्छ भनेर मैले त्यो शब्द प्रयोग गर्दै थिएँ भने यहाँनिर गुबु मानिसलाई पनि ख्रिस येसुबाटको पापको छ्यामा र त्यो भूत आत्मा हटाउने शक्तिको आवश्यकता थियो है अनि यहाँनिर जब त्यो गुबु मानिस चाहिँ ख्रिस यसुको चरणमा ल्याइसके पछाडि चाहिँ के भयो त भूत निकालिएपछि त्यो गुगो बोल्यो भनेको छ क्रिस यसुले चाहिँ त्यो मानिसबाट प्रार्थना गरेर भूत आत्मा निकालिसकेपछि चाहिँ त्यो अप अपङ्ग त्यो गुगो मानिसको चाहिँ बोली फुट्यो भनेर भनेको छ अनि इजरायलमा कहिले पनि त्यस्तो घटना देखेको थिएन त्यहाँका मानिसहरूले त्यस्तो आश्चर्य कामहरू भएको कहिले पनि थाहा पाएको थिएन भनेर बाइबलले हामीलाई स्पष्ट गर्छ अनि चौतिस पदमा भन्छ फरसहरू भन्न लागे भूतयरका मालिकद्वारा त्यसले भूत निकाल्दो रहेछ ख्रिस येसुलाई गलत अर्थ लगाएको कुराहरू हामी पाउँछौँ किन भन्दाखेरि चाहिँ त्यस्तो घटना इजरायलमा पहिलोचोटि भएको थियो यस कारणले गर्दाखेरि येसु ख्रिसलाई चाहिँ के भन्दैछ चा? भूतयरका मालिकद्वारा चाहिँ त्यसले चाहिँ भूत निकाल्दो रहेछ भन्ने चा। कुरालाई चाहिँ यहाँनिर ख्रिस यसुलाई चाहिँ त्यस्तो प्रकारले उनीहरूले अर्थ लगाएको कुराहरू हामी देख्न सक्छौँ आज त्यो कुरा वास्तवमा सही थिएन है उहाँ चाहिँ चङ्गाईकर्ता आज उहाँ चाहिँ छुटकाराकर्ता विजयकर्ता आज उहाँले सैतानलाई पनि निकाल्न सक्नुहुन्छ मरेकालाई पनि बिउताउन सक्नुहुन्छ आज गुङ्गोलाई पनि बोल्न बनाउनुहुन्छ बाह्र वर्ष रगत बग्ने स्त्रीलाई पनि उहाँले चङघाइ गर्नुहुने परमेश्वर हुनुहुन्थ्यो यस कारणले गर्दाखेरि उहाँले चाहिँ आज भूत आत्मा निकालिकन त्यो मानिसलाई बोल्ने बनाउनु भएको थियो तर वास्तवमा उहाँ चाहिँ भूतहरूको मालिक हुनुहुन्न थियो है भन्ने कुरालाई हामी यहाँनिर देख्न सक्छौँ अब अन्तिम च्याप्टर मलाई लाग्छ टाइम काट सक्यो जस्तो छ गएको सक्नेछु यसो समस्त सहरहरू र गाउँहरूतिर तिनीहरूका सभा घरहरूमा अन्तिम च्याप्टर थोरै खेतालाहरू भनेर भनेको छ यसो समस्त सहरहरू र गाउँहरूतिर तिनीहरूका सब घरहरूमा शिक्षा दिँदै राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमका रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो तर भिडहरूलाई देखेर उहाँको हृदय दे तिनीहरूका निम्ति दयाले भरियो किनभने तिनीहरू घोटालो बिनाको भीना भेडाहरू जस्तै है। हैरान र असहाय भएका थिए तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो फसल प्रशस्त छ तर खेतालाहरू थोरै छन् यसकारण फसलका प्रभुलाई प्रार्थना गरेर उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिउन् भन्ने कुरालाई हामी यहाँनिर देख्न सक्छौँ थोरै खुतालाहरूको विषयमा यहाँनिर ख्रिस येसुले भन्नुभएका कुराहरू हामी यहाँनिर पाउँछौँ है यसो चाहिँ एउटा समस्त सहरहरूमा गाउँतिर सभा घरहरूमा शिक्षा दिँदै राज्यको सुसमाचार प्रचार गर्दै हरेक किसिमका रोग र दुर्बलताहरू निको पार्दै गइराख्नु भएको थियो अनि त्यो भिडहरूलाई देखेर देखे जब त्यो यात्रामा जाँदै गर्दा उहाँले चाहिँ यस्तो खालको एउटा भिडलाई देख्नुभयो अनि त्यो भिडलाई देखिकन चाहिँ उहाँको हृदय चाहिँ दयाले भरियो भनेको छ किन भरियो भन्दाखेरि चाहिँ ती मानिसहरू चाहिँ गोठाला बिनाका भेडाहरू जस्तै थिए हैरान र असहाय एउटा असहाय भइसकेका थिए यस कारणले गर्दाखेरि यो भिडलाई देखेर ख्रिस यसुको हृदय दयाले भरिँदै गर्दाखेरि चाहिँ आज ख्रिस यसुले यो शिक्षा चाहिँ कसलाई दिँदै हुनु चेलाहरूलाई दिँदै हुनुहुन्थ्यो अनि उहाँले भिडहरूलाई देखेर हृदयमा चाहिँ दयाले भरिँदै गर्दा उहाँले त्यतिखेरै चेलाहरूलाई के भन्नुभयो फसल प्रशस्त छ तर खेतालाहरू थोरै छन् यसकारण फसलका प्रभुलाई प्रार्थना गरेर उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिऊ भन्ने कुरा हामी यहाँनिर देख्न सक्छौँ चेलाहरूलाई भन्दैछ फसल चाहिँ प्रशस्त छ तर खेतालाहरू थोरै छ आज ख्रिस यसुले किन यो कुरा चाहिँ चेलाहरूलाई नै भन्नुभयो है खेतालाहरूको आज आज के भनौँ खेतालाहरू चाहिँ ख्रिस येसुले आफै पनि पठाइदिन सक्नुहुन्थ्यो उहाँले आफै पठाइदिन सक्नुहुन्थ्यो तर किन ख्रिस यसुले चेलाहरूलाई नै भन्दैछ फसल फसल त प्रशस्त छ तर खेतालाहरू चाहिँ थोरै छन् यस कारण फसलका प्रभुलाई प्रार्थना गर भनेर किन आज्ञा गर्नुभयो उहाँले आफ्ना फसलमा खेतालाहरू पठाइदिउन भनेर तिमीहरूले चाहिँ प्रार्थना गर भनेर चाहिँ यहाँनिर बताउनु भएको कुराहरू हामी पाउँछौ सुरुमै तपाईँले टपिकमा हेर्नुहोस् त थोरै खेतालाहरू भएको कारणले गर्दाखेरि आज संसारमा फसल चाहिँ प्रशस्त छ चा, तर खेतालाहरू थोरै भएको कारणले गर्दा गर्दाखेरि यसुले चेलाहरूलाई के भन्दैछ तिमीहरूले फसलका प्रभुलाई चाहिँ अब प्रार्थना गर है फसलमा आज खेतालाहरू चाहिँ पठाइदिउन् भनेर तिमीहरूले अब प्रभुसँग प्रार्थना गर भनेर चाहिँ क्रिस यसुले यहाँनिर बताउनु भयो किन भन्दाखेरि चाहिँ आज संसारमा चाहिँ फसल चाहिँ प्रशस्त छ तर खेतालाहरू थोरै भएको कारणले गर्दाखेरि आज हामीलाई ला लाग्छ होला है यहाँनिर बाइबल विधानले यसरी बताएका छन् म सरस्वती पढ्नेछौ आज फसल चाहिँ कुनै धान र मकैको फसलको विषयमा क्रिस यसुले यहाँनिर चर्चा गर्नुभएको छैन तर यहाँनिर चाहिँ मानिसको फसलको विषयमा बोल्नु भएको छ यसै कारणले गर्दाखेरि क्रिस यशुले चेलाहरूलाई भन्नुभयो फसलका प्रभुलाई प्रार्थना गर कि आज आज है खेतालाहरू चाहिँ प्रशस्त पठाइदिउँ भनेर तिमीले प्रार्थनामा भन भनेर क्रिस यसुले यो कुराहरू बताउनु भएको छ अनि तपाईँले हेर्नुभयो भने तपाईँले यहाँनिर पाउन सक्नुहुन्छ यो न चारको पैँतिस र छत्तिसमा यहाँनिर म पढिहाल्नेछु मैले यसलाई कम्प्लिट गर्नै पर्छ बुझाउनका लागि समयले डाँडा काटेको छ यो न चारको पैँतिस र छत्तिसमा यसरी लेखिएको छ के तिमीहरू भन्दैनौ आजै चार महिना बाँकी छ तब बाली काट्ने बेला आउँछ म तिमीहरूलाई भन्दछु आफ्ना आँखा उचालेर खेतबारी हेर बाली कटाउनको निम्ति पाकिसकेको छ जसले बाली काट्छ त्यसले ज्याला पाउँछ चा, र अनन्त जीवनको लागि फल बटुल्छ र छर्ने र कटनी गर्ने एकसाथ रमाउँछन् भनेर यहाँनिर दिएका छन् यहाँनेरि पनि विशेष गरेर आज के कुराको विषयमा पाउँछौ बालीको विषयमा बाली पाकिसकेको छ आफ्नो आँखा उचालेर हेर के अझै तिमीहरू भन्दैछौ चार महिना बाँकी छ अझै पनि समय छ भनेर के तिमीहरू अझै भन्दैछौ हेर त तिमीहरूको आँखा उचालेर हेर खात खेतबारी हेर तिमीहरूले आफ्नो आँखा उचालेर बाली कटनीको निम्ति पाकिसकेको छ फसल प्रशस्त छ तर त्यो कटनी गर्ने मानिसहरूको खेतालाहरूको चाहिँ कमी छ अब त्यहाँनिर को गइदिने भने जहीँ गरेर ख्रिस यसुले चेलाहरूलाई यो शिक्षा दिँदै गर्दाखेरि यहाँनिर पनि आज ख्रिस येसुले थे थोरै खेतालाहरूको विषयमा चेलाहरूलाई यही कुरा बताइराख्नु भएको थियो अनि यो भन्नुको कारण चाहिँ आज के थियो भन्दाखेरि चाहिँ म पढ्नेछु त्यो फसल धान र मकैको होइन तर मानिसको फसल हो मानिसहरू कटनीको निम्ति पर्खिरहने अन्नको बाली जस्तै हुन् अनि यो नचारको पैँतिस र छत्तिस अघि हामीले पढिसक्यौँ फसल चाहिँ परमेश्वरको हो तर परमेश्वरको आफ्नो फसल हामीमा सुम्पिनु भएको छ उहाँले उहाँको फसलको निम्ति हामीलाई जिम्मा भएको छ यीशुले उहाँका चेलाहरूलाई भन्नुभयो यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिउन् भनेर आज चेलाहरूलाई यो आज्ञा गर्नुभएका कुराहरू हामी पाउँछौँ परमेश्वरको फसलको लागि हामी साँच्चै नै वास्ता गर्छौँ प्रश्न चिन्ह छ हाम्रा वरिपरिका मानिसहरूको प्राणको निम्ति हामी फिक्री गर्छौ कि प्रश्न चिन्ह छ गर्छौँ भने हामी खेतालाहरूका निम्ति बिन्ती गर्नेछौ तर परमेश्वरले हाम्रो प्रार्थना पुरा गर्नुभन्दा पहिले उहाँ हामीसित एउटा प्रश्न सोध्नुहुन्छ के तिमी आफै काम गर्दैछौ कि अर्कै मानिसलाई पठाइदिनुहोस् भनेर तिमी मसँग माग्दैछौ उहाँ हामीलाई भन्नुहुन्छ पहिले तिमी आफै खेतबारीमा जाऊ र काममा लाग अनि जब म तिमीलाई आफ्नो सारा हृदय लिएर बलले काम गरिरहेको देख्दछु तब म तिम्रो प्रार्थनाको उत्तर दिन्छु र म तिमीलाई सहायता दिनलाई अरू खेतालाहरू पठाइदिनेछु धेरै क्रिस्टियनहरूले फसलमा खेतलाहरू पठाउनुहोस् भनेर परमेश्वरसित प्रार्थना गरेका छन् अनि परमेश्वरले तिनीहरूलाई भन्नुहुन्छ हुन्छ म तिमीलाई नै पठाउने छु हामीहरू यसै अगमभक्त जस्तै हौ म कसलाई पठाउँ भनेर परमेश्वरले सोध्नु भएको थियो यसैले सुन्ने बित्तिकै अनि सुन्ने बित्तिकै यसैले यसो भनेर जवाब दिए म हाजिर छु मलाई पठाउनुहोस् यो कुरा चाहिँ तपाईँले पाउन चा। सक्नुहुन्छ यसै छको आठमा है म कसलाई पठाउँ मेरो निम्ति को जाने भनेर भन्दाखेरि यसै अगमभक्तले परम प्रभुको आवाज सुन्नु बित्तिकै हाजिर म जान चाहन्छु मलाई पठाउनुहोस् म जानेछु भनेर चाहिँ यसै अगमभक्त गएका कुराहरू हामी पाउँछौँ आज हामीलाई यही चुनौती छ कि हामीले प्रार्थनामा मात्रै हामीले भन्दैछौँ कि हामी, हामी, हामी साँच्चीकै हाम्रो प्र्याक्टिकली रूपमा सुसमाचार सुनाउन गइरहेका छौँ कि हामीले प्रार्थनामा अरूलाई दिनुहोस् भनेर खेतलाहरू दिनुहोस् भनेर अरूलाई मात्रै पठाउँदैछौँ कि के हामी साँच्चीकै त्यो खेतबारीमा गएका छौँ हामीलाई अघि नै प्रश्न चिन्ह उठेको छ यस कारणले गर्दा आजको वचनले हामीलाई यही उत्साह दिन्छ अन्तिमको च्याप्टर चाहिँ मलाई अति नै इम्पोर्टेन्ट लाग्यो कि आज यो दिनहरूमा चाहिँ यस या अगमभक्त झै आज परमेश्वरले खोजिराख्नु भएको छ प्रार्थनामा मात्रै सीमित होइन प्रभु मेरो मण्डलीमा चाहिँ आत्माहरूले भरिदिउ नयाँ आत्माहरू पठाइदिउँ चियारहरू रित्तो छ हामीलाई आत्मा, आत्मा, चा। आत्मा चाहिएको छ चा। भनेर प्रार्थनामा मात्रै सीमित होइन तर यसै अगमभक्त जस्तै प्रभुको आवाज सुनेर हजुर म जानेछु मलाई पठाउनुहोस् भन्ने व्यक्तिहरू प्रभुले खोजिराख्नु भएको छ मलाई अनि हामी सबैलाई नै भन्दै आजको वचनलाई म यहीँ नै राख्न चाहन्छु र समय मैले धेरै लिएँ मलाई क्षमा गर्नुहोस् भन्दै सबै कुरो कुरो यहीँनेरि राख्दै फेरि पनि यो समय म नै हो सञ्चालन तर यसलाई म लिदिन यो समय फेरि पनि आउँछु प्रभु तपाईँलाई धन्यवाद र विशेष म प्रार्थना प्रभु आजको जुन आफ्नो दास छोरीबाट जुन मत्तीको नौ अध्यायबाट हामीले सुनेका छौँ त्यो वचनहरूबाट पबु आज हाम्रो जीवनमा जस्तो अवस्था भए पनि पबु त्यो जसरी आज रोगी बिमारीहरू चलै बढाउँदै हिँड्नुभयो हरेक प्रभु उहाँले यसरी नै प्रभु हामीलाई पो उदाहरणहरू दिँदाखेरि भयो यसको लागि धन्यवाद दिन्छौँ बा तपाईँलाई धन्यवाद फेरि पनि प्रभु आजको जतिजनाले विषय राख्नु सकेन उनीहरूको लागि पनि हामी प्रार्ना गर्दछौँ बा उनीहरू त्यो नसक्नेहरूलाई पनि प्रभु आज कतिजना रोगी बिमारीहरू छन् प्रभु उनीहरूलाई दिनुहोस् कति आज बाटोमा अप्ठ्यारोहरू परेका छन् उनीहरूलाई पनि प्रभु सहस्र गराउनुहोस् भन्ने म प्रारण परमेश्वर बा तपाईँलाई धन्यवाद आज सन्जनी प्रबु आज तपाईँको त्यो जन्मदिन आज क्रिसमसहरू आइरहेको छ आज कतिपय कति ठाउँमा चाहिँ आज प्रभु आर्थिकहरूको कमी कमजोरी छ प्रभु तपाईँले तिनीहरूलाई आज जुटाउनुहोस् प्रभु आज तपाईँलाई धन्यवाद दिन्छु र विशेष भोलिको समय छ भोलिको जतिजनाको भार आफ्नो आफ्नो निभाउनु पर्नेछ उनीहरूको साथमा तपाईँ रहनुहोस् प्रभु अनि आजको साँझ आज नेपाल भुटान जहाँ जहाँ प्रभु आज इन्डिया आज आज बिहान भएको छ अनि बाहिर आज जुन युएसए क्यानाडा जहाँ आज साथ परेको छ प्रबु तिनीहरूको लागि त्यहाँनिरको लागि प्रबु तपाईँले साथ दिनुहोस् उनीहरूको लागि असल निन्द्राहरू दिनुहोस् प्रबु तपाईँलाई धन्यवाद आज यहाँ जुन बिहान भएको ठाउँमा आफ्नो कामहरूमा जानु छ आज व्यवसाय व्यवहारमा जानु छ हरेक व्यवसाय गर्नु छ बबु उनीहरूको साथ म थपिरहनुहोस् प्रबु धन्यवाद दिन्छु यी दिन्छौँ तपाईँलाई धन्यवाद दिन्छौँ अनि आजको लिड गर्ने आफ्नो दा छोरामा अनि बचनमा आज प्रिपेयर गर्ने आज क्लास गर्ने आफ्नो दा छोरीमा तपाईँ रहनुभयो यसको लागि धन्यवाद दिन्छौँ धन्यवाद बा, धन्यवाद दिदी यो समयको सुरुअन्त तपाईँको हातमा राख्दा यसो मसीको पवित्र नाउँमा आई मेन जाइ मस्सी चले जाइ बसी बस बोली ना जाइ ना जाइ पुलिस बना बेचूंगी पाई तबर जाइ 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 जाइ